गर्नुहोस् हाम्रो चाहना सबैका लागि खाना नाना चाहना कृतज्ञता सहयोगापेक्षी बेसहारा अशक्त असहाय अनाथ अभिभावकविहीन सांसारिक रूपमा कमजोरी हताशी मानवमुक्त राष्ट्र निर्माण एवं घोषणा मानवीयताको राष्ट्र नेपाल र कन्ट्री अफ ह्युम्यानिटी नेपाल मानव सेवा आश्रम मन्दिर हो लक्ष्मीनारायण भगवान हुनुहुन्छ दाता सहितहरू तीर्थयात्री भक्तजन हुनुहुन्छ साधक साथीहरू यही भावका साथ हाम्रो देश नेपाल औपचारिक रूपमा सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण भएर घोषणा भएको मानवताको देश नेपालतर्फ उन्मुख हुँदै गएको र नेपालबाट सुरुवात भएको सहयोगापेक्षी सडक मानवमुक्त यात्रा अब यो विश्वमा रूपान्तरण हुँदै गएको विश्वका हरेक राष्ट्रहरूले नेपालले गरेको सेवालाई आफ्नो देशमा पनि अभियान चलाउँदै गरेको सहयोगापेक्षी सडक मानवमुक्त विश्व हुँदै गरेको र सबै विदेशहरूमा हामीले हाम्रो अनुभवहरू सुनाउँदै गरेको 200भन्दा बढी देशहरूमा हाम्रो आश्रमको अभियानको झन्डासँगै नेपालको झन्डा फहराउँदै गरेको अनुभूति भयो। एउटा घरको छतमा बसेर धेरै पर घोत्लिएको छु। 7औं तलाको सायद 8औं तलाको घरको घरबेटीको अनुहारमा धेरै पटक निहालेर हेरेको छु। जो मेरो सपना थियो। सहरमा आएर एउटा सानो घर बनाउने मेरो के थियो? सपना थियो। मैले काठमाडौँको राजधानीमा बसेर 7औं तला ठडाएको, त्यो पनि यहाँ होइन, कहाँ गएर सिंहदरबारसँगै पर्खाल जोडिएको अर्को 2-4वटा घर भएको घरबेटीको अनुहारमा धेरै पटक हेरेको छु। मेरो जो ड्रिम हो उसले त्यो पुरा गरिसकेको थियो। त्यो पुरा गरिसकेपछि कति खुसी मिल्दो रहेछ, त्यो पुरा गरिसकेपछि कति आनन्द पाइँदो रहेछ, त्यो पुरा गरिसकेपछि कति जीवनमा खुसी थपिँदो रहेछ। तर मैले त्यही अवस्थामा पनि ऊभन्दा बढी खुसी मै देखेँ। जो मसँग केही थिएन उसले सबै कुरा जम्मा गरिसकेको थियो। त्यसपछि मैले आफैले एउटा क्वेसन गरेँ हो त्यतिखेर, म यहाँबाट ठिक छ यही बाटो रोज्ने, कमाउने नै बाटो रोज्ने, परिवारकै लागि जिउने, के जिउने, के गर्ने। मैले कापी र कलम ल्याएँ, हिसाब गर्न थालेँ। म यहाँबाट जाने, बढी से बढी महिनामा 50,000 कमाउने, कहिलेसम्म वर्ष कमाउने, 40 वर्षसम्म कमाउने, वर्षमा कति कमाउने, 6 लाख रुपियाँ कमाउने, होइन 50,000 कमाउँदा वर्ष कति हुन्छ? 6 लाख कमाउने, कहिलेसम्म वर्ष कमाउने, 40 वर्षसम्म कमाउने, 40 वर्षसम्म 6 लाख कमाएपछि कति हुन्छ? कति हुन्छ? 2 करोड 6 वर्षसम्म, के अरे 40 वर्षसम्म 50,000 को दरले हरेक महिना कमाउँदै जाँदा कति कमाइन्छ? 2 करोड 40 लाख कमाइन्छ। कति बचाइन्छ? क्वेसन चिन्ह छ। त्यतिखेर मैले टुक्क मेरो जिन्दगी यसैका लागि म जन्मिएको हो यो संसारमा। मैले 2 करोड 40 लाख कमाउँदासम्म के कुरा कमाउँछु? मैले मेरो जवानी गुमाउँछु, होइन मेरो उत्साह गुमाउँछु, मेरो उमङ्ग गुमाउँछु, अरू के गुमाउँछु? मैले धेरै कुरा गुमाउँछु। मैले जीवनको अत्यन्तै सुन्दर पक्ष, जीवनको जवानी कसैलाई धनी बनाउनका लागि के गर्छु? अनि मैले मेरो जीवन कतिखेर जिउँछु? एउटा नरमाइलो र लज्जापूर्ण। यदि 2 करोड 40 लाख रुपियाँ दिने हो भने म 40 वर्ष कसैको बन्धक भएर बस्न सक्छु। यति नै हो जिन्दगी, योभन्दा पर पनि जीवन छ। अनि म फेरि आफ्नो लाइफ अनि फेरि जीवनमा धेरै चरणहरू पार गर्दै हामी आशा पाउने गर्छौँ। म विशेष गरी यहाँलाई एउटा मात्रै कुरा भन्नु राख्छु, जीवन सफल बनाउनु पर्छ। एउटा पाटो सफल भयो। जीवन विभिन्न प्रकारका हुन्छन्, मैले बताएँ। फेरि अब विभिन्न तरिकाका हुन्छन्। एउटा व्यक्तिगत जीवन हुन्छ, अर्को पारिवारिक जीवन हुन्छ, अर्को पेसागत जीवन हुन्छ। अब के हो? सेवा के हो? हाम्रो पेसा हो। पेसा भनेको पैसा आउने मात्रै पेसा हो। के हो? यो एउटा पेसा। सुरुवातमा के हो? व्यक्तिगत जीवन हुन्छ, पारिवारिक जीवन हुन्छ,
पेसागत जीवन हुन्छ, आध्यात्मिक जीवन हुन्छ अनि सामाजिक जीवन हुन्छ। यो हरेक जीवनमा जब बेस्टमा रहेर जिउन सकिन्छ, हरेक जीवन उही तरिकाको व्यवस्थित बनाउन सकिन्छ, जीवन सफल हुन्छ, जीवन सार्थक हुन्छ। यहाँहरू सबैजनालाई सार्थक र सफल जीवनको लागि शुभकामना गर्दछु। धन्यवाद। जय मानव। चौथो दिन श्रम सेवा अन्तर्गत आज 1 लाख लिटरको ट्याङ्की सफा गर्नलाई छिरिराखेका छौँ। सबै अभियन्ताहरू सुरुमा के गर्ने होला भनेर डराइ छिरेका थियौँ, तर भित्र आइसकेपछि हाम्रो टिम ठुलो भएको कारणले गर्दा यो ठुलो ट्याङ्की पनि सानो लागेको छ। हामी श्रम गरेर सफा गरेर बाहिर छिटै निस्किन्छौँ। जय मानव सेवा।
जब पुग्यो आसी माझेरीमै बासी जब पुग्यो आसी माझेरीमै बासी किन जन्म दियो मलाई किन जन्म दियो मलाई हे रामा यो जन्जालैमा मलाई हे रामा यो जन्जालैमा जब पुग्यो नाबे मजल हाबे हाबे जब पुग्यो नाबे यो जन हाबे हाबे किन जन्म दियो मलाई किन जन्म दियो मलाई हे रामा यो जन्जालैमा। अब हामी सबैले एकपटक हामीलाई यो धरतीमा ल्याउनु भएका माध्यम हुनुभएका जन्म दिने माता पितालाई याद गर्नुहोस्। माता पिता समानका व्यक्तिहरूलाई पनि याद गर्न सक्नुहुन्छ। आफ्नो बुवा आमाको शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म निहाल्नुहोस्। हामीबाट काहीँ गल्ती कमी कमजोरीहरू भएको भए आत्मा आलोचित हुनुहोस्। हुनसक्छ हामीले जानेर नजानेर आफूलाई यो धरतीमा ल्याउन माध्यम बन्नुभएका आमा बुवाको चित्त दुखाएका हुन सक्छौँ। हाम्रो आँखाबाट आँसु आएको हुन सक्छ। यदि त्यस्तो छ भने पनि माफी माग्नुहोस्, क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्। हामीबाट जान अनजानमा त्यस्तो केही गल्तीहरू भएको भए आफ्नो आमा बुवासँग, आफ्ना गुरुजनहरूसँग, आफ्ना अग्रजहरूसँग तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधोमा शिर राखी हल्लायो सुताउन रोयो फेरि भनी बिउजियो आधा रातमा हात समाई सिकायो हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए।